अब पहिलो प्रयत्न त हामी नेकपाका सांसदहरू यो पार्टी औपचारिक ढङ्गले विभाजित नहोस् भन्नका निम्ति नै हामी कोसिस गर्छौँ। पार्टीलाई फेरि एकतामा फर्काउने हाम्रो कोसिस हुन्छ। त्यसको निम्ति मूलत पहिलो लेयरका नेताहरूले अझै ज्यादा फराकिलो दिमागबाट बृहत छाती बनाएर विवेकसम्म ढङ्गले निर्णय गर्नुपर्छ। म पनि सिद्धेँ, मुलुक पनि सिद्ध्याइदिन्छु, पार्टी पनि सिद्ध्याइदिन्छु भनेर कसैले सोच्छ भने त्यो मूर्खतापूर्ण कदम हुनेछ। मलाई विश्वास छ कि हाम्रा नेताहरू त्यतातिर जाने छैनन्। पार्टीको दोस्रो तेस्रो तहका मानिसहरू, त्यसपछि प्रतिनिधि सभाका सदस्यहरू फेरि पार्टीलाई एकतामा जोड्न सकिन्छ कि भनेर कोसिस गरेको मैले थाहा पाएको छु। त्यो एकताको प्रयत्नप्रति मेरो समर्थन छ। कुन विकल्पबाट एकता हुनसक्छ? हुनसक्छ अब प्रमुख मानिसहरूले पद त्याग गरेर, कुनै एकजना मानिस मात्रै होइन, प्रमुख मानिसहरूले एक स्टेप पद त्याग गरेर एक स्टेप पछाडि हटेर एकता हुन्छ भने त्यो विकल्पमा जानुपर्छ। व्यक्तिको निम्ति त्यो विकल्प, कुनै व्यक्तिको लागि त्यो विकल्प अलिक अप्रिय हुनसक्छ, तर पार्टीको निम्ति, मुलुकको लागि, अहिलेको हाम्रो संविधानको लागि र यो आजसम्मका क्रान्तिहरूले हामीलाई जे जिम्मेवारी दिएका छन् त्यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा त्यसलाई सहज ढङ्गले लिनुपर्छ।